नमस्कार, कार्यक्रम हिमाली मन्थनमा यहाँलाई हार्दिक स्वागत छ। म राधा ढुङ्गाना। तपाईले यस कार्यक्रममा पर्यटनसँग सम्बद्ध विषयवस्तुमा हामी चर्चा गर्नेछौँ र हामीसँग पर्यटनसँग सम्बद्ध विषयवस्तुमा कुराकानी गर्न अतिथि पनि रहने गर्नुहुन्छ। र आज पनि हामी विशेष गरी पर्यटनसँग सम्बन्धित पर्यटन मजदुरहरू पछिल्लो समय यो कोरोना महामारीले गर्दा उनीहरू निकै मारमा परेका छन् र सरकारले पनि हामीलाई राहत दिएको छैन भन्ने उनीहरूको गुनासो छ र आन्दोलनमा पनि यति बेला उत्रिएका छन् पर्यटन मजदुरहरू। विशेष गरी अहिले सबै क्षेत्र नै प्राय जसो प्रभावित छ र त्यसमा पनि पर्यटन क्षेत्र भने चाहिँ पूर्ण रूपमा ठप्प जस्तै छ। के गर्दैछन् पर्यटन मजदुरहरू यो समयमा र उनीहरूका समस्या के छन्, सरकारले गर्नुपर्ने के हो, यी लगायतका विषयमा आज हामी कार्यक्रम हिमाली मन्थनमा चर्चा गर्नेछौँ। हामीसँग आजको कार्यक्रममा अतिथि हुनुहुन्छ पर्यटन सेवा समाज नेपालका अध्यक्ष समेत रहनुभएका पर्यटन मजदुर अहिले सङ्घर्ष समिति गठन गरेर उहाँहरू आन्दोलन गरिरहनु भएको छ। सरकारले चाहिँ हामीलाई राहत दियोस् भनेर सोही सङ्घर्ष समितिका संयोजक पनि हुनुहुन्छ प्रकाश राई। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ प्रकाश जी। धन्यवाद, नमस्कार। अब कोरोना महामारीले सबै क्षेत्र प्रभावित छ, के गर्दै हुनुहुन्छ तपाईँहरू यति बेला? विशेष त अब नेपालको अर्थतन्त्रको पनि दाहिने हात मेन अङ्ग अथवा एउटा चाहिँ विशेष मेरुदण्ड पर्यटन क्षेत्रभित्रको पनि मजदुरहरू अहिले चाहिँ हामी चाहिँ एकदमै प्रभावित भएका छौँ। जस्तै हिजो सरकारलाई हामीले चाहिँ अर्थतन्त्रको लागि अर्थतन्त्र अलिकति भए पनि बचाउनको लागि मजदुरहरूलाई ठुलो भूमिका खेले पनि अहिले चाहिँ राज्यले र सम्बन्धित निकायहरूले व्यवस्था गरेको परिस्थिति र अहिलेको तत्कालको परिस्थिति चाहिँ हामी चाहिँ राज्यले सम्बन्धित निकायहरूले वास्ता फिक्री गरियोस् भनेर हामीले ध्यान आकर्षण गरिरहेका छौँ। र कति त गाइडहरू यो पेसाले अब हामी बाँच्दैनौँ रहँदैनौँ र यसले दिगो भइदिएन भनेर चाहिँ कति साथीहरू चाहिँ अब अन्य कामको खोज चाहिँ अब एउटा सर्च अथवा कतिले चाहिँ विदेश पलायन हुने डिजाइन, कति चाहिँ एकदमै व्यवहारिक जस्तो भएर, किनकि ट्रेकिङ अथवा टुरिज्म भनेको फिल गर्ने हो, बाहिर मान्छेसँग फिल गर्ने, हिँड्ने, मुभ भइरहने हो। त्यो कारण अहिले घरभित्र बस्दाखेरि चाहिँ एक खालको मानसिक एउटा प्रेसर, त्यसै गरी आर्थिक तनाव लगायत विभिन्न प्रेसरहरूले गर्दा अहिले हामी घरमै अल्मलिरहेका छौँ र हामी चाहिँ एकजुट भएर केही गरौँ भनेर अहिले कोसिसहरू गरिरहेका छौँ। अहिले त विशेष गरी अब प्राय सबै मजदुरहरूलाई नै सबै क्षेत्रको मजदुरहरूलाई एकदमै दैनिक गुजारा चलाउने गाह्रो भइरहेको अवस्था छ। तपाईँहरूको चाहिँ कसरी गुजारा चलिरहेको छ अथवा तपाईँहरूको अपेक्षा के छ, के गर्दै हुनुहुन्छ? पर्यटन मजदुर र अरू मजदुरहरूमा धेरै नै फरक छ। जस्तै अब अरू मजदुरहरू चाहिँ अरू अब जे काममा पहिला हुनुहुन्थ्यो त्यसमा अब रिटर्न ब्याक केही प्रतिशत भइरहेको परिस्थिति र अलिकति अब आम्दानीको रूपमा पनि हामी चाहिँ हिजोको दिनमा चाहिँ अब अलिकति गजबले अलिकति अब अलिकति खुसी हुने तरिकाले हामी चाहिँ आम्दानीहरू गर्थ्यौँ भने अब पर्यटन मजदुरहरू चाहिँ अरू काममा रिटर्न हुँदाखेरि चाहिँ एकदम असन्तुष्टि, होइन, असम्भव एक खालको चाहिँ ह्याबिट पनि छैन। त्यो कारण अहिले अब जसोतसो अब मिलाइरहेका छौँ। कति साथीहरू अब एकअर्कामा सहयोग गर्ने पनि अब त सकिसक्यो। हिजो हुँदा पो एकअर्कामा चाहिँ अब साटासाट अथवा चाहिँ अब एकअर्कामा सहयोग गरेर खायौँ। अब चाहिँ लगभग सकियो भनेपछि अब अन्तिम परिस्थितिमै छौँ हामी। आन्दोलन पनि गरिरहनु भएको छ होइन? तपाईँ त्यसको संयोजक नै हुनुहुन्छ। के को लागि आन्दोलन? यो चाहिँ अब के छ भन्दाखेरि अब अघि पनि मैले भने नेपालको टुरिज्म पर्यटन भनेको नेपालको अर्थतन्त्रको मूल अङ्ग, मूल भाग अथवा दाहिने हात, होइन। भनेपछि यसलाई हिजो हामीले चाहिँ राज्यलाई कर मार्फत, टिम्स मार्फत, पर्मिट मार्फत अथवा चाहिँ एउटा अन्तर्राष्ट्रियको नागरिकलाई हामीले गाइडिङ गरेर नेपालको विषयमा पोजिटिभ कुरा गरेर राजनीतिक होस्, आर्थिक होस् अथवा चाहिँ धार्मिक होस्, हरेक इतिहासहरूलाई पोजिटिभ, कति कुरोहरू त नेगेटिभ हुन्छ नि त। जस्तै राजनीतिको कुरा नेपालमा राम्रो छैन, तर यसलाई पनि भन्दाखेरि हामी पोजिटिभ भनेको एउटा हाम्रो एउटा अधिकारको कुरा, एउटा चाहिँ हाम्रो कर्तव्य पनि हो। त्यो कारण पोजिटिभ कुरा गरेर हिजो राज्यले त सहयोग गरेको हो नि त, हामीले सरकारलाई त सहयोग गरेको, तर यो बेला व्यवस्था भइदिएको कारण चाहिँ हामी चाहिँ अब वास्ता फिक्री गर्नुपर्छ भनेर चाहिँ पर्यटन मजदुरहरू एकबद्धता भएर हामी तपाईँहरूको खास गरी माग चाहिँ के हो? राहत दिनु पर्यो अथवा रोजगारी दिलाइदिनु पर्यो, के हो त अहिलेको समय? अब हिजोको दिनदेखि नै हेर्दै आउँदाखेरि आजसम्म पर्यटन मजदुरहरूलाई कहीँ कतै पनि सम्बोधन नभएको परिस्थिति हो। यो हामीले देखेको, भोगेको र सुनेको, देख्यौँ पनि। अब भनेपछि हाम्रो मागहरू त धेरै ऐतिहासिकहरू छन्, तर अहिले तत्कालको लागि चाहिँ
पर्यटन मजदुरहरू जति छौँ हामी, जति चाहिँ अहिले अब घरभित्र अथवा चाहिँ विभिन्न अब समस्याहरूसँग अहिले छौँ, तनावमा छौँ, हामीलाई कमसेकम हामी जति अहिले ब्लोइङ भएको छौँ नि त, आकर्षित भएको छ एक हिसाबले राज्यले वास्ता गर्नुपर्ने गरेन भनेर चाहिँ अहिले ध्यान आकर्षण गरेर कमसेकम राहत प्याकेजहरू, केही राहत प्याकेजहरू अर्थात् चाहिँ अब भनेको अहिले तपाईँहरूको तत्कालको माग भनेको चाहिँ सरकारले राहत दिनु पर्यो। अब यस्तो छ, सरकारसँग नि मागेको होइन हामीले, हाम्रै पैसा जम्मा भएर बसेको पैसा फिर्ता मागिरहेका होइन हामी। पर्यटन मजदुर कल्याणकारी कोषमा त हाम्रो मजदुरहरूको नाममा गाइड, आरोही, भरिया, लिडर होइन, कुक हाम्रो नाममा चाहिँ शीर्षक बनाएर चाहिँ साइन गरेर बनाएको बजेट नै मागिरहेको हो अहिले हामी। हिजो सरकार पनि अहिले नेपालको परिस्थिति पनि अहिले नाजुक छ, तर कमसेकम टुरिज्ममा भएको हाम्रो के अरे एउटा सङ्घर्षले अथवा हाम्रो पनि त्यहाँ देन छ नि त, हाम्रो पनि त्यहाँ चाहिँ हात छ भनेपछि त्यो बजेट अहिलेलाई युज गर्न दिनुहोस् भनिरहेको अहिले हामी। कति मान्छेले चाहिँ पर्यटन मजदुरहरूले चाहिँ नेपाल सरकारले राहत मागिरहेको छ, सरकार नै यस्तो छ अहिले परिस्थिति यस्तो, तर हाम्रै नाममा जम्मा भएर बसेको भनेको होइन तपाईँहरूले राहत माग्नु भएको होइन, तपाईँहरूको कल्याणकारी कोषमा जम्मा भएको रकम माग्नु भएको हो, त्यसले पनि हामीले काफी पुग्छ। अहिलेसम्म पाउनु भएको छ कि छैन। अब हामीले 5 वर्षको हिसाब हेर्दाखेरि 15 करोड रहेछ पर्यटन मजदुर कल्याणकारी कोषमा होइन, मजदुर कल्याणकारी कोषमा 15 करोड रहेछ 5 वर्षको हिसाब खोज्दाखेरि। भनेपछि हिजोको दिनकोहरू त अब त्यो अब उस नै छैन, तर अहिलेको लागि त्यो 5 वर्षको मात्रै पनि चाहिँ निकालेर व्यवस्था गरिदियो भने त हामी त कमसेकम आफ्नो जीविकोपार्जन गर्न अथवा चाहिँ लकडाउन जबसम्म स्थिर रहन्छ त्यहीसम्म त जीविकोपार्जन गर्न सक्यो। त्यो कारण त्यो बजेट हामीले मागिरहेका हौँ। अब त्यो पाउनलाई कहाँनिर कठिनाइ के छ? तपाईँहरूलाई दिनुपर्ने जुन निकाय छ त्यो निकायले दिन सकिरहेको छैन या के? यस्तो छ, अब पहिलो कुरा अहिले टुरिज्म इन्डस्ट्री जुन हाम्रो इन्डस्ट्री छ यसलाई ह्यान्डल गर्नको लागि, लिड गर्नको लागि सम्बन्धित निकायहरूमा बस्ने चाहिँ अब प्रतिनिधिहरू सकारात्मक छैनन् र दक्ष छैनन् भन्ने कुरा स्पष्ट देखेका छौँ। दिनुपर्ने त्यो कल्याणकारी कोषको रकम कहाँ जम्मा हुन्छ र तपाईँहरूले पाउने प्रोसेसिङ के हो? यो चाहिँ टान र एनटिभीको एउटा सहकार्यमा चाहिँ उहाँहरू नै प्रतिनिधि बसेर चाहिँ एउटा कल्याणकारी कोष खडा गर्नुहुन्छ भनेपछि अब टान मार्फत टानको पनि भूमिका छ यसमा, तर केही आरोप प्रत्यारोपहरूमा चाहिँ अब टानले पूर्व कार्यसमितिले भ्रष्टाचार गर्यो भनेको टान र पर्यटन बोर्ड बिचको चाहिँ टक्रावको कारणले गर्दाखेरि उनीहरूको बिचकै कुरा नमिलेर तपाईँहरू मारमा पर्नुभयो। अहिलेसम्म देखेको त्यो र हामीले भन्न पाउँछौँ त्यो कारण अब टानले पोजिटिभ छ टानले, तर टुरिज्म बोर्डले दिँदैन निकाल्दैन भन्ने कुराहरू छ भनेपछि व्यक्तिगत कुराहरू उहाँहरूको व्यक्तिगत कुराहरूले यति हजारौँ मजदुरलाई मार्नु अथवा चाहिँ एउटा चाहिँ अन्यलमा पार्नु भनेको चाहिँ नेगेटिभ नै भनेर हामीले बुझ्न। योभन्दा अगाडि चाहिँ तपाईँहरूले जस्तो कल्याणकारी कोष त तपाईँहरूको लागि जम्मा हुने कोषमा भएको रकम त तपाईँहरूको लागि हो नि, योभन्दा अगाडि चाहिँ तपाईँहरूले दाबी गर्नुभएको थिएन या थाहा नभएर अथवा? अब यो मजदुर कल्याणकारी कोष छ भन्ने चाहिँ सुनवाई भएको सुन्नमा आएको, तर आजसम्म यो अब कोभिडले गर्दा अहिले हामी यत्रो अब चाहिँ परिस्थितिमा आयो भने चाहिँ टुरिज्म भन्ने क्षेत्र नै एउटा चाहिँ आर्थिकको एकदम गजब हुन्छ नि त, आर्थिक त राम्रो हुन्छ भनेपछि एक सिजन काम गरेकोले अर्को सिजन चाहिँ हाफसम्म चाहिँ टोटल्ली क्लियर पुग्छ क्या भनेपछि अब हामीले त्यत्रो चाहिँ अब खोज नीति गरेनौँ किनकि त्यो परिस्थिति पनि थिएन होइन, हामीलाई अब चासो पनि गल्ती त तपाईँहरूकै रहेछ नि होइन? हो तर एउटा कुरा के हो भन्दाखेरि टुरिज्म बोर्डले टानले सम्बन्धित निकायहरूले यस्तो यस्तो भन्नु त उनीहरूले भन्नुपर्छ नि त, तर त्यो खबर पनि छैन। तर जब हामीले चाहिँ अब प्रेसर गऱ्यौँ अथवा खोज तलास गर्न थाल्यौँ त्यसपछि त यस्तो यस्तो छ भनेर थाहा पाएको हामीले होइन, कहीँ कतै सुन्नमा आएको, तर केमा युज हुन्छ भन्ने कुराहरू उहाँ आफूहरू नै चाहिँ टान टुरिज्म बोर्ड नै स्योर हुनुहुन्न भनेपछि त्यो चाहिँ फ्रिज भएर बसेको छ। जस्तै टानले भन्छ त्यो मजदुर कल्याणकारी कोषबाट नै चाहिँ जस्तै अब एक्सिडेन्टहरू माउन्टेनमा भयो भने चाहिँ रेस्क्यु गरेर ल्याउने अर्थात् चाहिँ केही समस्या भयो भने दिने, हस्बेन्डहरू भयो भने फ्यामिलीलाई दिने होइन, हस्बेन्डहरू एक्सिडेन्ट पर्नुभयो भने फ्यामिलीलाई दिने भन्ने कुराहरू टानले गर्नुहुन्छ भनेपछि त्यो एमओयू भनेको मजदुर कल्याणकारी कोषभित्रको त्यो विधि विधानहरू हेर्दाखेरि त्यो टोटल्ली त्यो चाहिँ मजदुरहरूको निम्ति मात्रै भनेको त्यो एक्सिडेन्ट भएर दिनुपर्ने बजेट पनि त्यहाँबाट चाहिँ होइन रहेछ होइन भनेपछि उहाँहरू आफू नै स्योर हुनुहुन्न पहिलो कुरा, र अब मजदुरहरूले आजसम्म खोजेको पनि थिएन होइन, र अब कतिले खोज्यो होला, अब विभिन्न यो भित्र भातृ सङ्गठनहरू पनि छन् उहाँहरूले अब आफ्नो पर्सनालिटी हिसाबमा चाहिँ अब केही अब बजेट निकालेर अब चाहिँ अब प्रयोगमा ल्याउनु भयो होला, त्यो कुराहरू अब पारदर्शी त भइदिएन, पारदर्शी छैनन् तै पनि अब भन्ने बाटोहरू अब कहिलेकाहीँ भनेको सुनिन्छ, त्यो कारण विशेष गरी अब नखोजिएको पनि हो
कल्याणकारी कोषमा भएको पैसा त तपाईँहरूले पाउनु भएन नै होइन। तपाईँहरू पर्यटनसँग सम्बद्ध सबैभन्दा तल्लो लेयरमा रहेर काम गर्नुहुन्छ। त्योभन्दा माथिल्लो लेयरमा रहेर काम गर्ने निजी क्षेत्र पर्यटनसँग सम्बद्ध अरू निजी संस्थाहरू भनौँ, उनीहरूले चाहिँ तपाईँहरूको लागि केही गरेको छ या छैन, तपाईँहरूको आशा छ कि छैन उनीहरूसँग? अब यस्तो छ, जस्तै अब विशेष त हाम्रो टुरिज्म बोर्ड भयो, टान भयो होइन। टानको भनेको विगतदेखि के आर्थिक कुराहरूमा तलमाथि हुँदै आएको भन्ने कुराहरू स्पष्ट छ र देखेका छौँ। उहाँहरूको पनि केही पोजिटिभ नेगेटिभ केही होला उहाँहरूमा, तर विशेष हामीले हेर्ने अहिले टुरिज्म बोर्डले अप्सन त खोजिदिनुपर्छ नि त। अहिले टुरिज्म बोर्डको अब बिचरा हाम्रो धनञ्जय रेग्मीज्यू, उहाँ अब म को हुँ, म कहाँ छु भने उहाँलाई थाहा छैन भनेपछि उहाँ हिजो चाहिँ अब जापानमा पढेर चाहिँ नेपाल आएर चाहिँ अब विभिन्न चाहिँ अब गाडीको व्यापारहरू होइन, टोयोटाको व्यापार हो नि त, उहाँ त बिजनेसम्यान हो नि त। भनेपछि उहाँ टुरिज्म इन्डस्ट्रीमा आउनु भएको छ। टुरिज्म बोर्डको चाहिँ अब एउटा गार्जियन त हो नि, अधिकृत भनेको त गार्जियन जस्तै हो, अधिकार उहाँको पनि अधिकार क्षेत्र छ। त्यो कारण उहाँहरू जस्तो व्यक्ति भइदिएर नै यो समस्या भइदिएको। नभए त टुरिज्म बोर्डले अप्सनहरू निकाल्नुपर्छ, विकल्पहरू निकाल्नुपर्छ। उहाँ व्यक्तिसँग हो या संस्थासँग? अब यस्तो छ, संस्था भने बित्तिकै अब संस्थाभित्र जति अब कर्मचारीहरू हुनुहुन्छ, एउटा अधिकारवादीहरू हुनुहुन्छ, उहाँहरूले त अप्सन खोज्नुपर्छ नि त, उहाँहरू टोटल अधिकार छ। तर के कारणले भइदिएन भन्दाखेरि एउटा त्यो भित्रको अब विशेष मजदुरहरूको प्रब्लम के हो भने समस्याहरू नबुझिदिएर पनि हो कि भन्ने हाम्रो आशंका हो। किनकि धनञ्जय रेग्मीज्यूको विषयमा थोरै म जान्छु, यो मैले भन्नै पर्छ। तपाईँहरूले केही समय अगाडि उहाँको केही अभिव्यक्ति एउटा मिडियामा दिएको अभिव्यक्तिप्रति पनि खुब विरोध गर्नुभएको थियो होइन? अब पहिलो कुरा, अब टुरिज्म बोर्डको अधिकृत जस्तो मान्छे, टुरिज्म इन्डस्ट्रीको एउटा अभिभावक जस्तो मान्छेले टुरिज्मभित्रको वर्कर्सहरू, अब मान्छेले त अब यो हामी मजदुरहरू भन्छ नि त, भरियाहरू भन्ने सम्झिन्छ क्या। हामी त नेसनल माउन्टेन लिडर गाइडहरू छौँ, इन्टरनेसनल माउन्टेन लिडर गाइडहरू छौँ होइन। भनेपछि हामीसँग एउटा बोल्ने शैलीहरू भयो, एउटा प्रेजेन्ट हुने शैलीहरू पनि एकदम नेगेटिभ हुँदै आएको र उहाँको प्रत्यक्ष अन्तर्वार्तामा पनि नेपालको ट्रेकिङ गाइडहरू अथवा यो मजदुरहरू अहिलेको लागि जति समस्यामा छन् उहाँहरू पार्ट टाइममा काम गर्ने कामदारहरू हुन् अथवा चाहिँ उहाँहरू चाहिँ टेम्पोरेरी हुन् भनेर चाहिँ उहाँले प्रत्यक्ष बोल्नु भएको छ। र अर्को विषय, अब जुन BBC नेपालसँग बोल्नु भएको विषय पनि ट्रेकिङ कम्पनीहरू, अब झोले कम्पनीहरू अर्थात् चाहिँ अब ट्रेकिङ मजदुरहरूलाई राहत दिने परिस्थिति छैन भन्नुहुन्छ। भनेपछि त उहाँ जस्तो मान्छे त्यो ठाउँमा बसेपछि कसरी चाहिँ मजदुरलाई न्याय हुन्छ अथवा इन्डस्ट्री सप्रिन्छ? हेर्नुहोस् न, यहाँ त 2200-2400 पटक एभरेज चढ्नेहरू छन् चाहिँ अब 10-20-30 वर्ष बिताउने चाहिँ इन्डस्ट्रीको अग्रजहरू हुनुहुन्छ। उहाँहरू जस्तो मान्छे त्यहाँ राख्नुपर्ने हो नि त। त्यो कारण यो चाहिँ अलिकति राजनैतिक हिसाबमा गएर इन्डस्ट्रीलाई अलिकति फोरी बनाउने काम भयो जस्तो लाग्छ। यो हामीले महसुस गर्न पाउँछौँ र महसुस गरिरहेका छौँ। अब यो जस्तै अब धेरै अब अग्रजहरू हुनुहुन्छ अथवा टुरिज्म इन्डस्ट्रीलाई नै चाहिँ अब सपारेर अगाडि आउने व्यक्तिहरू हुनुहुन्छ, दक्ष हुनुहुन्छ नि त, तर उहाँहरूको लागि ठाउँ हुँदैन त्यहाँ। बिचरा अब जब विदेशतिर पढेर आउने अथवा चाहिँ यहाँ गाडीको व्यापार गर्ने मान्छे टुरिज्म जस्तो संवेदनशील ऐतिहासिक एउटा इन्डस्ट्रीको अभाव भइदिएपछि समस्याको हल अब हुन्छ भनेर त्यति सहज हुँदैन होइन, त्यही नै हो। अब विशेष गरी तपाईँहरू 6 महिना काम गरेर 6 महिना चाहिँ खाएर बस्ने भनौँ न, त्यो हिसाबले काम गर्नुहुन्छ होइन? यो सिजनको समयमा काम गर्ने अनि 6 महिना चाहिँ बसेर खाने, यो तरिकाले तपाईँहरू काम गर्नुहुन्छ। त्यो बिचको समयमा 6 महिनाको समयमा अहिले जसरी महामारी आयो तपाईँहरूलाई समस्या भयो, 6 महिनाको समयमा बसेर खाने समयमा महामारी आयो अथवा सिजनको समयमा नै महामारी आएर तपाईँहरूलाई समस्या भयो। तपाईँहरूले पनि यो 6 महिनाको समयमा वैकल्पिक रोजगार खोजेर आफूलाई चाहिँ आफ्नो यो समस्या समाधान गर्न सक्नुहुन्छ। जहिले पनि अब हाम्रो के छ भनेदेखि सरकारले गरेन, राहत दिएन भन्ने खालको मात्रै कुरा हुन्छ। अहिले जस्तो वैकल्पिक रोजगारी थियो भने त तपाईँहरूको यो अवस्था त हुँदैन थियो नि? एकदम विशेष प्रश्न आयो। यो कतिपयले कमेन्टहरूमा गरिरहेको कुरा हो। र के हो भन्दाखेरि अब लकडाउनको परिस्थिति पनि अब भरै खुल्ने कि अब भोलि के हुने भन्ने स्योर थिएन र टुरिज्म इन्डस्ट्री हिजो जस्तै योभन्दा अगाडि यो सिजनमा आउनलाई बुक गर्ने टुरिस्टहरू त हुनुहुन्थ्यो नि त। भनेपछि उहाँहरू पनि अन्यलमा, हामीले पनि फिक्स डिसिजन दिन नदिएको, सरकार नै चाहिँ अझै अन्यलमा छ, कहिले खुल्छ कहिले उस हुन्छ भने स्योर छैन सरकारलाई नै। भनेपछि अब यो परिस्थितिमा चाहिँ हामी जस्तै हाम फालिहाल्दा अरू अप्सन खोजिहाल्दा फेरि टुरिज्म खुलिहाल्दा कि होइन, अब पर्खिँदाखेरि अब परिस्थिति यस्तो भयो होइन। त्यो कारण अलिकति अब दोष चाहिँ यसलाई चाहिँ कोभिडलाई नै गयो। जस्तै कोभिड नै अब कति के हुने भन्ने थाहा छैन, सरकार नै अन्यलमा छ भनेपछि हामी त्यतिकै अन्यल हुने भइ नै हाल्यो
होइन। एउटा सम्भव छ कि छैन, जस्तो अरू रोजगारीमा जान सम्भव छ कि छैन यो पर्यटन मजदुरहरू? अब ट्रेकिङ गाइडहरू, आरोहीहरू, भरियाहरू भनेको नेसनल माउन्टेन लिडर गाइड अथवा लिडरसिप कोर्सहरू सिकेर हामी चाहिँ एकदम दक्ष भएर अगाडि बढेका छौँ। तर सम्बन्धित निकायहरूले, सरकारहरूले चाहिँ हामीलाई चाहिँ एउटा अलिकति हामी अलिकति सन्तुष्ट हुने खालको नामहरू अब राखिदिनु भएको छ। जस्तै हिमाल आरोहीहरूलाई चाहिँ हाई अल्टिट्युड पोर्टर खालको नाम राख्नु। तर ट्रेकिङ गाइडहरू भनेको के अरे यस्तो खुल्ला आकाशमा पनि, झरी बादलमा पनि सुत्न सक्छ, गर्न सक्छ, खोज्न सक्छ होइन। हरेक उसँग चाहिँ अटोक्रेटिक एन्ड डेमोक्रेटिक एउटा स्किल्सहरू हुन्छ, सम्भव त छ होइन। तर अब फेरि इन्डस्ट्री, अब यत्रो पोजिटिभ इन्डस्ट्रीले अगाडि बढाउँ, अर्थतन्त्रलाई अझै बलियो बनाऊ भनेर एउटा जिम्मेवारी लिएर अगाडि बढेको हुन्छ नि त। फेरि त्यता गइदिँदाखेरि यता जस्तै अब एउटा क्वालिफाई गाइडहरू त फेरि यता गएपछि यता अलिकति फेरि लेस भयो नि त, भनेपछि इन्डस्ट्रीलाई नै घाटा हुने भयो होइन। त्यो कारणले अब र अर्को विषय अघि आर्थिक आम्दानीको कुरा पनि पनि फरक पर्छ। जस्तै एउटा गाइडले, एउटा आरोहीले, एउटा भरियाले एक ट्रेकिङ जाँदाखेरि थोरैमा 10-12 दिनमा 50-60 हजार थोरैमा ल्याउँछ, कमाउँछ भनेपछि अब यता अरू काममा फर्किँदा त अब 1 महिना काम गरेर अब 10-12 हजार बजेट आउने भयो भनेपछि एक खालको एउटा उस पनि अलिकति ह्याबिट पनि अलिकति बसाउनको लागि अलिक कठिन हुन्छ, गाह्रो हुन्छ। सम्भव त छ होइन, जस्तो 6 महिना सिजनमा काम गर्ने र बाँकी रहेको 6 महिनाको समयमा त अर्को विकल्पमा रोजगार खोज्न सकिन्छ नि त। त्यो पनि हो। त्यो चाहिँ सम्भव छ कि छैन? अब पहिलो कुरा यस्तो हुन्छ, जस्तै अब त्यस्तै अघि पनि अब कुरा आयो, जस्तै हामी जति अब काम गर्छौँ सिजनमा, त्यसपछि अफ सिजन त अब यता गऱ्यो उता गऱ्यो गइ नै हाल्छ फ्यामिलीसँग अथवा आफ्नो पर्सनल कामहरू होइन। अब तर जबमै चाहिँ त्यति अब आजसम्म मैले देखेको कुरा र हामीले देखेको कुरा चाहिँ अब चाहिँ ट्रेकिङ गाइड नै चाहिँ गएर चाहिँ अब अरू कामहरू गरेको चाहिँ त्यति हामीले देखेका छैनौँ। जस्तै विशेष गरी सम्भव छैन, किनकि अब एउटा आम्दानीको पनि फरक हुने भयो, एउटा अब स्ट्यान्डर्डको कुराहरू पनि हुने भयो। र अर्को कुरा इन्डस्ट्रीलाई टोटल्ली सपोर्ट गरेर भनेको, टुरिज्म इन्डस्ट्रीलाई सपोर्ट गर्नु भनेको चाहिँ नेपालको अर्थतन्त्र बचाउनु, धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू होइन, पहिचानका कुराहरू, राजनीतिक कुराहरूलाई चाहिँ अझै पोजिटिभ तरिकाले चाहिँ अब अन्तर्राष्ट्रियलाई दिने हो नि त होइन। भनेपछि त्यो खालको आफ्नो अरू प्रिपेयर गर्छ, ट्रेनिङ गर्छ होइन। अझै चाहिँ राम्रो गर्नुपर्छ, इन्डस्ट्रीलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर चाहिँ अरू ट्रेनिङहरू, स्किल्सहरूमा सिक्ने होइन। किनकि राज्य सरकारले फ्री गरिदिएको छैन। त्यो अब 6 महिनाभित्र कमाएको बजेट नै निकालेर ट्रेनिङहरू गर्नुपर्छ। ट्रेनिङ भनेको महँगो हुन्छ, रिस्क हुन्छ होइन, माउन्टेनमा हुन्छ। त्यो कारणले अब विशेष गरी इन्डस्ट्रीलाई नै सरकारले राम्रोसँग सम्बोधन नगरिदिएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अब मैले कल्याणकारी कोषतिर अलिकति फर्कन चाहेँ। तपाईँहरू देशभरमा गरेर पर्यटन मजदुरहरूको सङ्ख्या कति छ र जुन कोषमा रहेको अहिले बजेट हामीलाई चाहियो, हाम्रो रकम हो, यो पर्यटन मजदुरकै लागि खर्च हुनु पर्यो भनेर जुन आन्दोलन गरिरहनु भएको छ, त्यो कोषको रकमले तपाईँहरूलाई कति पुग्छ र तपाईँहरूले यो आन्दोलन गरिरहन आवश्यक छ? अब यस्तो छ, पहिलो कुरा अब लास्ट इयरसम्मको एउटा डाटा हेर्दाखेरि लगभग 22-24 हजारजना गाइड लाइसेन्स भएको गाइड होल्डरहरू विशेष अब चाहिँ सक्रिय मजदुर भइहाले होइन। भनेपछि अन्य जस्तै भरियाहरू भनेको अब एउटा एसिस्टेन्टहरू पनि अब एउटा एक हिसाबले हेर्दाखेरि डाटा हेऱ्यो भने लगभग त्यति नै होला। 22-24 भनेपछि 50-60 हजार थोरैमा विशेष सक्रिय चाहिँ होइन, सक्रिय मजदुरहरू चाहिँ। तर लाइसेन्स बिना पनि अझै त्यो क्षेत्रमा लाग्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तै अब विशेष गरी अब मजदुरहरूको लागि गाइडलाइन नै राम्रो सम्बोधन गरिएको छैन, राम्रो पोजिटिभ कुराहरू भविष्य सुनिश्चित गरिदिएको छैन नेपाल सरकारले। सरकारले हामीले सहयोग चाहिँ गर्ने, मूल हात पर्यटन मूल अङ्ग भन्ने, अनि हामी मजदुरहरूलाई चाहिँ गाइड आरोही भरियाहरूले चाहिँ सम्बोधन गरिदिन्छ भनेपछि मजदुरलाई त अलिक तल्लो निकायको मजदुरहरूलाई त अब सम्बोधन गर्ने कुरै भएन। अहिलेको तपाईँहरूको मुख्य मुद्दा भनेको चाहिँ जुन कोषको रकम पाउनु पर्यो, हामीलाई समस्या परेको बेलामा हाम्रै कोषको रकम, कोषमा जम्मा भएको रकम पनि पाएन भन्ने हो। तर विशेष गरी तपाईँहरूको त्योदेखि बाहेक सरकारले हेरेन भनिरहनु भएको छ, गरिदिनु पर्यो के? तपाईँहरूको माग चाहिँ के हो? अब यो त एउटा अब हाम्रै अब मजदुर कल्याणकारी कोर्सको मात्रै दिनुहोस् भनिरहेको त्यो परिस्थितिमा कसरी पुग्यो भन्दाखेरि अब सरकारै यस्तो छ त, नेपालको परिस्थिति नै यस्तो छ, अब हामीले कसरी विश्वास गर्ने भनेपछि बरु सरकार अब त्यो दुःख नगरौँ। किनकि पर्यटन मन्त्रीसँग प्रत्यक्ष फोनमा कुरा गरेँ मैले, प्रत्यक्ष पर्यटन मन्त्रालय गयौँ, हामी ज्ञापन पत्र बुझायौँ होइन, प्रधानमन्त्री कार्यालय पुर्याइसक्यो हाम्रो ज्ञापन पत्र होइन। भनेपछि 33 पछि पनि अब व्यवस्था भइदिएपछि ए ठिकै छ, अबको इन्डस्ट्री पुस्ताले पनि गर्छ नि, त्यसको एउटा रिप्लाई त दिन्छ नि त। भनेपछि अहिले तत्कालै बाँच्नु पऱ्यो मजदुरहरू
होइन बाँच्नको लागि चाहिँ कमसेकम अब मजदुर कल्याणकारी कोषमा भएको बजेटले मात्र भए पनि चाहिँ एउटा अब घोडा भाडा तिर्न अथवा चाहिँ दाल चामल खान त पुग्यो नि त, अलिकति प्रेसरलेस भयो होइन, त्यसले मात्र भए पनि समाधान गर्दै गरौँ। बिचमा खुलिहाल्यो भने त्यो खुल्यो राम्रो भयो होइन। त्यो कारणले अरू हाम्रो एजेन्डाहरू धेरै छ, जस्तै अब ट्रेकिङ गाइडहरू अथवा ट्रेकिङभित्र रहेका चाहिँ एउटा उमेर वाइज एउटा नलेज अथवा एउटा चाहिँ क्यापेसिटी अनुसार अथवा एउटा चाहिँ क्वालिफिकेसन हेरेर चाहिँ एउटा पेन्सनको व्यवस्था हुनुपर्छ होइन। यो त सरकारलाई घाटा हुँदैन, यो त यही इन्डस्ट्रीबाटै मजदुरहरूकै करहरूबाट होइन हरेकबाट उठेको रेस्क्युको पैसाहरूबाट मेकअप गरेर पेन्सनको व्यवस्था गर्न सकियो भनेपछि यो मुद्दाहरू हामीले उठाइरहेका छौँ र सफल पनि बनाउँछौँ भन्ने हो। तर अहिलेको लागि चाहिँ अब मेन मुद्दा चाहिँ तपाईँहरूको त्यही हो। विशेष गरी मजदुर पेन्सनको कुरा। हजुर अब यस्तो छ जस्तै अब शिक्षक शिक्षिकाहरू एउटा एजुकेसन लाइनमा शिक्षक शिक्षिकाहरूले अब 15-20 वर्ष काम गरेर पेन्सन पाउने होइन भनेपछि अब शिक्षक शिक्षिका एउटा ऐतिहासिक हो, थाहा छ, एउटा बाटो देखाइदिनु यस्तो उस्तो भनेर एउटा नलेज दिनु। तर टुरिज्म पर्यटन मजदुरहरू त नेपालको इतिहास धार्मिक सांस्कृतिक चाहिँ हामीले के भनिरहेको छ, खालि हामीले के भनिरहेको छौँ भन्दाखेरि नेपालको पर्यटन मजदुरहरू भनेको यो देशको आर्थिक चाहिँ सांस्कृतिक चाहिँ एउटा राजनीतिक हरेक कुराको चाहिँ एउटा सेना हो भनिरहेका छौँ। नेपाल प्रहरीहरू जनताको सेवा गराउनु भने पर्यटन मजदुरहरू यहाँको धर्म संस्कृति पहिचान कला होइन हरेकको चाहिँ सेनाहरू भनिरहेको छ भनेपछि अब त्यत्रो एकचोटि एभरेस्ट चढ्दाखेरि एकजनाले एभरेस्ट चढ्दाखेरि $11,000 पैसा तिर्छ एउटा क्लाइन्ट्सले भनेपछि $11,000 तिरेको पैसा र नेपालीको इन्सुरेन्सको कुराहरू छ, हरेक कुरा छ। त्यो बजेटहरू मेकअप गरेर सरकारले चाहिँ अलिअलि थप्नै पर्दैन। यही इन्डस्ट्रीकै पैसा भ्रष्टाचार यदि हुँदैन भने लुट्दैनन् भने यो फटाहरूले खाँदैनन् भने पुग्छ पेन्सनको व्यवस्था मजाले चाहिँ एउटा दीर्घकालीन जीवनयापन गर्नको लागि व्यवस्था हुन्छ। तर सम्बन्धित निकायमा चाहिँ अब 2-3 वर्ष यसो हल्लिने त्यसपछि कम्पनी खोल्ने त्यसपछि चाहिँ अब टुरिज्म बोर्डको प्रमुख हुने यता विभिन्न के आधारमा दिने अब नीति नियम हुन्छ त्यसमा त अब सरकारको आफ्नै खाली नीति आवश्यक पर्छ होइन, के आधारमा तपाईँहरूलाई पेन्सन दिने त? अब यो चाहिँ यस्तो हुन्छ, हामी के भनिरहेको छौँ भन्दाखेरि अब यस्तो अब काम नलाग्ने अथवा चाहिँ अलिकति मजदुरहरूको निम्ति अथवा इन्डस्ट्रीको लागि पोजिटिभ ल्याउने खालि जहिले पनि बेरोजु निकाल्ने घाटा निकाल्ने सम्बन्धित निकायहरूलाई अब खारिज गर्नुपर्छ। सम्पूर्ण पर्यटन मजदुरहरू एक भएर यो जति यो खालि पैसा थुपारेर बस्ने सम्बन्धित निकायहरू छ नि त काम गरेन नि त, यसपालि टोटली देखियो नि त भनेपछि त्यो खालको सम्बन्धित निकाय अब हामी खारिज गर्छौँ। अब हामी सम्पूर्ण पर्यटन मजदुरहरू एक हुन्छौँ, भरिया आरोही गाइड लिडरको सबै एकजुट भएर व्यवसाय मिलेर अब हामी त्यो खालको जुन बजेट कुहाएर राख्ने बेरोजु बनाउने उता फ्रिज बनाएर राख्ने त्यो निकायहरू हामी हटाउँछौँ। हाम्रो एउटा वैचारिक छलफल पनि भइरहेको छ। अब हामी सम्पूर्ण पर्यटन मजदुर एकजुट भएर आन्दोलन गर्छौँ, भोलि त्यो परिस्थिति हामी सिर्जना गर्छौँ र विशुद्ध मजदुरहरूले नेतृत्व गर्नुपर्छ इन्डस्ट्री। सरकारी कर्मचारीलाई अब सरकारले सरकारी रकम नै खर्च हुन्छ, पेन्सन दिन्छ र यो शिक्षकहरूलाई दिन्छ भन्नुभयो तपाईँले, उनीहरू पनि सरकारी कर्मचारीभित्रै गर्छन्। तपाईँहरूको त विशुद्ध यो पर्यटन मजदुरहरूको एउटा सङ्गठन हो, निजी क्षेत्र नै हो भनौँ होइन। तपाईँहरूलाई मैले भन्न खोजेको के आधारमा सरकारले चाहिँ दिने त, पेन्सन कसरी दिने एउटा आधार त हुन्छ नि त। यस्तो छ, अब यो अलिकति लम्बिन्छ यो परिस्थिति, यो एउटा डिजाइन लम्बिन्छ। तर हामीले त के भनिरहेको छौँ भन्दाखेरि अब नेपाल सरकारले सम्बोधन गरेन, अघि सुरुमा मैले भने नि सम्बोधन के अर्थमा गरेन भन्दाखेरि अब तपाईँ हामी सुन्दै आएका हौँ टुरिज्म चाहिँ मूल आर्थिक उस भनिरहेको छ, इन्डस्ट्रीले त सम्बोधन गरेको छैन रहेछ नि त भनेपछि गभर्मेन्टको सही छापसहितको लाइसेन्स हामीले पाउने अनि हामीलाई चाहिँ सरकारी अथवा चाहिँ एउटा राम्रो दीर्घकालीन जीवनयापन गराउनुपर्छ भनेर चाहिँ के अर्थमा चाहिँ सम्बोधन गर्दैनन्, सम्बोधन गर्नु पऱ्यो नि त भनेपछि सम्बन्धित निकायहरूले यो आवाज उठाउनु पऱ्यो। नउठाइदिएपछि अब मजदुरहरू एकजुट भएर त्यसपछि चाहिँ एउटा वैचारिक रूपमा सैद्धान्तिक रूपमा हामी आन्दोलनलाई नै तीव्र राखेर अथवा चाहिँ यो जुन अब प्रतिनिधित्व गरेन अथवा चाहिँ आन्दोलन सरकारले सुन्ला, माग सम्बोधन होला आशा छ। यस्तो छ, अब हामी कोसिस गर्छौँ, अगाडि बढ्छौँ, त्यसपछि भइदिएन भने त्यसको विकल्पहरू भइ नै हाल्छन्। अब अहिले त कोषको रकम चाहिँ हामीलाई खर्च गर्नु पर्यो दिनु पर्यो भन्ने मूल माग सँगसँगै तपाईँहरूको अर्को पनि एउटा आन्दोलनसँग जोडिएको विषय यहाँलाई मैले जोडिहालेँ। बहराइनका राजकुमार नेपालमा आरोहण गर्न आउँदै हुनुहुन्छ लबुचे र मनासलु हिमाल आरोहणको लागि।
यदि हाम्रो माग पुरा भएन भने राजकुमारलाई जुन विदेशबाट आउने राजकुमारलाई हामी हिमालय आरोहण गर्न दिँदैनौँ रोक्छौँ भनेर भन्नुभएको छ। एकदमै तपाईहरुले यो रोक्नु त फेरि पर्यटन क्षेत्रमा त त्यसले अर्को नकारात्मक असर गर्छ नि हैन, नकारात्मक सन्देश जान्छ। एउटा कुरा के हो भन्दाखेरि अब विशेष गरी राजकुमार आउनु पोजिटिभ कुरा हो, एउटा चाहिँ प्रमोसनको हिसाबमा पनि हैन, एउटा सन्देश पनि हुने भयो। तर अब उहाँ चाहिँ चार्टर गरेर व्यक्ति आउन दिने हैन, उहाँ चार्टरमा आउने भयो नि त। उहाँ अहिले बिचमा यति खतरा डिजाइन राजनीति खेलिएको छ कि यो एउटा कम्पनीले अर्गनाइज गर्नेलाई चाहिँ सरकारको पावर देखाएर चाहिँ जुन काम गरिराख्नु भएको छ, हाम्रो राम्रो वेलकम छ। तर त्यो राजकुमार ठुलो होइन नि त, यहाँको मजदुरहरू ठुलो हो कि राजकुमार ठुलो हो? अनि मजदुरहरूले चाहिँ व्यवस्था गर्ने, अनि हाम्रो पनि त टुरिस्टहरू छ नि त, उहाँ बुक गरेको छ, आउँछु भनेको छ, अनि हामीले चाहिँ के अरे सम्भव छैन, पर्मिट खुल्यो भन्छ अनि प्लेन रोकिदिएको छ भनेपछि यो चाहिँ टोटल्ली एउटा यसलाई के भन्छ भन्दाखेरि एउटा नातावाद र कृपावादलाई चाहिँ सम्बोधन गरिएको होइन, जो चाहिँ अब ठुलोको चाहिँ के अरे चाहिँ सानोको ऐन भन्छ नि, त्यस्तै त हो नि। त्यो कारण यो विभेद हुनु हुँदैन, यो विभेदकारी बिचमा यो कार्यक्रम ल्याउनु हुँदैन भन्ने हो। मजदुर ठुलो हो नि त, राजकुमार आएर यहाँ मजदुर छैन भने बाँचेन भने कसले उसलाई आरोहण गराउँछ? भनेपछि यदि राजकुमार हिमालय आरोहणको लागि आउनु भयो भने त तपाईहरुले रोक्नुहुन्छ? एकदमै हामीले अगाडि नै उहाँहरूले अनुरोध गरिसकेका छौँ, विज्ञप्ति अलरेडी चाहिँ आधिकारिक रूपमा दिइसकेका छौँ। भनेपछि उहाँहरूले यो विषयमा उहाँहरूले पनि मजदुरहरूको निम्ति कि त केही अब सहयोग गर्नु पऱ्यो, कि त पहल गरिदिनु पऱ्यो होइन। अनि आफ्नो चाहिँ अब हुने अनि अरू मजदुरहरूलाई चाहिँ जुन अब सकाउन खोजेको, सेलाउन एउटा परिस्थिति निर्माण गरेको छ, यो प्रति हामी सधैँ चाहिँ गम्भीर हुन्छौँ। राज्यले चाहिँ असहयोग गर्यो भन्दैमा तपाईँहरूले अब जस्तो नेपालको पर्यटकीय क्षेत्र, नेपालको पर्यटन भनेपछि विश्वसँग जोडिन्छ, बाहिर जाने सन्देशसँग जोडिन्छ, किनभने सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमै छ होइन। यो हिसाबले बाहिरबाट आउने पाहुनालाई त हामीले राम्रोसँग स्वागत सत्कार गर्नुपर्ने हो। उहाँलाई नि हामीले अब हिमालय आरोहणको लागि आउने राजकुमारलाई रोक्यौँ भनेदेखि त फेरि त्यसले दिने सन्देश त गलत जान्छ नि। जस्तो राज्यले गरेन भन्दैमा हामीले राज्य अथवा नेपालको नै गलत मेसेज जाने गरिने काम त गर्न भएन नि। यस्तो छ, अब नेपाललाई यो जुन यो अब इन्डस्ट्री छ यसलाई चाहिँ प्रमोसन गर्न खासै त्यति धेरै उस छैन, किनकि सगरमाथा चाहिँ नेपालमा बुद्ध जन्मेको त त्यत्तिकै पनि छ नि। उहाँहरूले प्रमोसनको नाममा धेरै बजेटहरू अब कुम्लाउने हरेक चाहिँ काम गर्ने जुन गरिराख्नु भएको छ नि, यो त्यति राजकुमारले गर्दा त्यति असर चाहिँ हुँदैन। किनकि अब यहाँ यो विभेदको कुरा अघि आयो, जुन कम्पनीले अर्गनाइज गर्दैछ त्यो कम्पनीको पनि आफ्नो नाता, भान्जा फुपूका छोरा होइन भतिजाहरूलाई मात्र काम पाउने भए भनेपछि त्यो आफ्नो कम्पनीभित्रको मजदुरहरू पनि विभेद हुन्छ कि त सबै मजदुर बटुलेर लानु पऱ्यो, नभए त्यो विभेदकारी अरूले त चित्त दुखायो नि त होइन, अरू त असन्तुष्ट भयो नि त। भनेपछि यो खालको एउटा चाहिँ नातावाद र कृपावाद र विभेदकारी चाहिँ काम नगरौँ, बरु पहल गरौँ, सबै इन्डस्ट्री नै खोलौँ, एउटा चाहिँ परिस्थिति एउटा चाहिँ आइसोलेसनको परिस्थितिहरू बनाउँ, तर अरूको चाहिँ रोकिदिने। त्यो एउटा मात्रै कम्पनी ठुलो होइन नि त, अरू व्यवसायीहरू छन्, अरू मजदुरहरू छन्, यो त विभेद भयो नि त टोटल्ली। त्यो कारण यसो जुन विभेद गऱ्यो भने यो मलाई असर हुने होइन नि त्यसले त, मजदुरहरू त चाहिँ अनचित्त भयो नि त, विभेद भयो नि त। कमसेकम उफ्न आफ्नो भान्जा फुपूका छोरा चाहिँ मान्छेले लान्छ अनि त्यो भित्र नै चाहिँ विभेद हुन्छ क्या। भनेपछि यस्तो विभेद कार्य कि ठप्पै नै पारिदिउँ कि त सबैलाई अब माहौल सिर्जना गरौँ, कि त त्यो जसले अर्गनाइज गर्छ त्यो मान्छेले यहाँको बाँकी रहेको मजदुरको लागि केही पहल गर्नु पऱ्यो अथवा केही चाहिँ परिस्थिति निर्माण गरिदिनु पऱ्यो, नभए त टोटल्ली भोलि यहाँ विद्रोह हुन्छ नि एकाटा। हिजो हामीले चाहिँ त्यो यत्रो वर्षदेखि इन्डस्ट्रीले बचाउनको लागि पऱ्यौँ, फ्यामिली नभनिकन एभरेस्ट चढ्दाखेरि बेस क्याम्पमा, हिजोको दिनहरूमा सुन्दै आएको कुरा के हो भन्दाखेरि एभरेस्ट जाँदाखेरि बेस क्याम्पमा म माथि गएर मऱ्यो भने जिम्मेवारी म भनेर साइन गरेर चाहिँ चढाइन्थ्यो पहिला। त्यसरी ज्यान दिएर चाहिँ अर्थतन्त्रको लागि एउटा परिस्थिति यो माहौलको लागि चाहिँ दुःख गर्ने हामी, अनि यो बेला चाहिँ व्यवस्था गर्ने, फिक्री नगर्ने, वास्ता नगर्ने, यो पनि हुन्छ। त्यो कारणले अब जुन संविधान निकायहरूको र राज्यको हिमाल आरोहीहरू गाइडहरू भनेको मजदुरहरू हुन्, उहाँहरूसँग वैचारिक छैन भने जुन कन्सेप्ट छ नि त्यो अब उहाँहरूले नसोचे हुन्छ। अब पर्यटनसँग सम्बद्ध निजी क्षेत्र छन् होइन, निजी क्षेत्र र राज्यले के गर्नु पर्ला तपाईहरुको माग पूरा गर्नको लागि के गर्यो भने चाहिँ तपाईहरु मजदुरहरुको माग पूरा हुन्छ र पर्यटन क्षेत्रमा पनि त्यसले चाहिँ राम्रो भूमिका खेल्छ अथवा राम्रो हुन्छ के लाग्छ यहाँलाई अन्त्यमा? अब पर्यटन यो पटक पटक दोहोऱ्याएको विषय हो। अब नेपालको लागि ऐतिहासिक छ, आर्थिकमा चाहिँ दाहिने हात यसले नै टिकाएको छ नि त। म त 2014 मा भनेको छु क्या मैले, टुरिज्म छैन भने नेपालमा नाङ्गो भुतुङ्गो हुन्छ, भोगको चाहिँ भोगमरी चल्छ, त्यो त 2014 मा भनेको छु। भनेपछि
विशेष भएको कारण सरकारले मजदुरहरूको लागि राम्रो गर्नु पऱ्यो, रुट प्रमोसन गर्नु पऱ्यो। कतिमा चाहिँ भर्याङ छैन, कतिमा चाहिँ पुल छैन होइन। र अर्को कुरा विशेष गरी मजदुरहरूलाई बचाउनु पऱ्यो। मजदुरहरूलाई चाहिँ एउटा ऐतिहासिक दीर्घकालीन जीवनयापनको लागि कार्यविधि बनाइदिनु पऱ्यो। म एभरेस्ट चढ्दाखेरि एक्सिडेन्ट भयो भने त म जवान छु नि त अहिले, एभरेस्ट एक्सिडेन्ट भइदियो भने अनि न मैले काम गर्न सक्छु, न मेरो फ्यामिली ह्याप्पी हुन्छन् भनेपछि त्यो परिस्थितिमा राज्यले चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। र अर्को कुरा जो चाहिँ एभरेस्ट चढ्दाखेरि यो जुन लाइजन अफिसरहरू छ, लाइजन अफिसरहरू बिचरा उहाँको भान्जाहरू होइन, पिएचडी गरेको भान्जाहरू बिचरा कहिले लुग्लाको अनुहार नदेखेको मान्छे लगेर लाइजन अफिसर बेसकेमा राखिदिन्छ। त्यो मान्छे न कहिले बेसकेमा पुगेको छ, हाई लागेर बिचमै बमिट गरेको छ, बिरामीहरू फर्केको छ। एघाटे नेपालमा एभरेस्ट चढ्ने नै चाहिँ 12-15 पटक चढ्ने नै अझै हजारौँ छन्। त्यस्तो दक्ष मान्छेहरू लगेर राखौँ। यो चाहिँ जुन राजनीति गर्न खोजेको छ इन्डस्ट्री, यो फोहोर गर्न खोजेको छ, यसमा चाहिँ हामी अब मजदुरहरू गम्भीर छौँ। अब हामी इन्डस्ट्रीलाई बचाउनको लागि यसै गरी चाहिँ दक्ष नभएको होइन मान्छेहरू ल्याएर राख्न थाल्यो भने चाहिँ अब मजदुरहरू आन्दोलन गरेर एउटा आफ्नै हिसाबमा चाहिँ अब इन्डस्ट्रीलाई बचाउनको लागि मजदुरहरू एकजुट हुन्छ। विशुद्ध मजदुरहरूले नेतृत्व गर्नुपर्छ इन्डस्ट्रीलाई। अब समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश राई, पर्यटन सेवा समाज नेपालको अध्यक्ष हुनुहुन्छ र पर्यटन मजदुर सङ्घर्ष समिति अहिले गठन गरेर उहाँहरू पर्यटन मजदुरहरूको माग पुरा गर्नु पर्यो भनेर अहिले आन्दोलन गरिरहनु भएको छ, त्यसको संयोजक पनि हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। समग्र नेपालका पर्यटन मजदुरहरूको अवस्था र पछिल्लो समय किन चाहिँ आन्दोलन गर्नु पर्यो, राज्यसँग अपेक्षा के छ भन्ने विषयमा केन्द्रित रहेर। हवस् त, आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता पुनः यहाँहरू माझ उपस्थित हुनेछौँ नयाँ विषयवस्तु र अतिथिको साथमा। आजको कार्यक्रमबाट राधा ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।